नेकपा एमाले सरकारबाट बाहिरिएपछि छ दलीय पार्टीको सहमतिमा सरकार गठन भएको छ महिना नबित्तै मध्य प्रदेशमा सत्ता साझेदार दलहरूबीच असन्तुष्टि बढेको छ मुख्यमन्त्री सरोज कुमार यादवले बिना विभागीय मन्त्री सुरिता कुमारी शाहलाई खेलकुद तथा समाज कल्याण मन्त्रीको जिम्मेवारी दिएपछि विवाद बढेको हो मध्य प्रदेशमा भागभण्डा मिलाउनकै लागि एउटा मन्त्रालयलाई फुटाएर तिनवटा बनाइएको छ जसले सत्ता साझेदार दलहरूबीच असन्तुष्टि बढेको छ सरकार योभन्दा पहिले बनाउँदाखेरि सहमतिमै शपथ ग्रहण गराएको हो तर अहिले फेरि जसरी तपाईँले जुन कुरा भन् लक्षित गर्दै हुनुहुन्छ त्यो चाहिँ हाम्रो सहमति थिएन किनकि हामीले पनि अब सरकारको भार बढाओस् भन्ने पक्षमा चाहिँ थिएनौँ र टुक्र्याउने पक्षमा पनि थिएनौँ कुनै बेला निकै महत्त्वपूर्ण मन्त्रालय मानिएको सामाजिक विकास मन्त्रालय अहिले तिन टुक्रामा विभाजन गरिएको छ भागभण्डा मिलाउन यसअघि काङ्ग्रेसका वीरेन्द्र प्रसाद सिंहलाई स्वास्थ्य तथा जनसङ्ख्या र जनमतका संसदीय दलका नेता महेश्वर प्रसाद यादवलाई शिक्षा तथा समाज कल्याण मन्त्रालयको जिम्मेवारी दिइएको थियो तर मुख्यमन्त्री सरोज कुमार यादवले खेलकुद तथा समाज कल्याण फुटाएर शिक्षा तथा संस्कृतिमा मात्र सीमित गरेपछि जसपा र जनमत जनमतबीचको विवाद थप चुलिएको हो एकलोटी ढङ्गले गर्नुभएको छ अब जसपा बाहेक मुख्यमन्त्री बाहेकको जति हामी दल छौँ त्यो सब दल चाहिँ अहिले असन्तुष्ट छौँ हामी किनभने अब यहाँ प्रदेशमा काम शून्य हुने खालि यो मन्त्रालय हेरफेर गर्ने र यो सहमति विपरीत हुने योभन्दा पहिले हाम्रो सहमति नै भएको थियो अब मन्त्रालय नबढाउने मुलुक आर्थिक समस्याले ग्रसित रहेको बेला आफ्नो पार्टीका सांसदलाई व्यवस्थापन गर्न मुख्यमन्त्री यादवले मन्त्रालय फुटाएर थप आर्थिक भार बढाएको भन्दै चौतर्फी आलोचना भइरहेको छ यसले जनतामा सरकारप्रतिको नकारात्मक सन्देश गएको प्रतिपक्षको भनाइ छ जनतालाई केन्द्रित गरेर तपाईँको हिँड्नुपर्ने विषय हो अहिलेको समय देशको आर्थिक अवस्था त्यति राम्रो छैन देशमा विकासको खर्चहरू कटौती हुँदैछ र त्यो खर्च कटौती गरेर एउटा तपाईँको मन्त्रीको सङ्ख्या थप्ने त्यसको सुविधा थप्ने सबै यो, यो सरकारमाथिको व्यवहार हो यो कुनै पनि हालतमा राम्रो विषय होइन संहिता कार्यान्वयनसँगै मध्य प्रदेश सरकारले सातवटा मन्त्रालयबाट कामको थालनी गरेको थियो सत्ता टिकाइ राख्नका लागि पहिलो मुख्यमन्त्री लालबाबु राउतकै पालादेखि सुरु भएको मन्त्रालय फुटाउने क्रम अहिले पनि जारी नै छ दलहरूबीच दसवटा भन्दा बढी नराख्ने सहमति भए पनि अहिले मन्त्रालयको सङ्ख्या बाह्र पुगेको छ भने आठवटा जिल्लाको मधेस प्रदेशमा चौधजना मन्त्री र राज्य मन्त्री छन् मन्त्रालय फुटाएको विषयमा असन्तुष्टि त छ नै बजेट लगायतका विषयमा मुख्यमन्त्री र अर्थमन्त्रीको बढेको मनपौलीले सत्ता साझेदार दलहरूबीच ध्रुवीकरण पनि बढेको छ कान्तिपुर समाचारका लागि क्यामरामा वृकेश यादवका साथ अनिल मिश्र जनकपुरधाम धनुषा